दर्शकबिन्दहरू यति बेला हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक अनिल योगीजी हुनुहुन्छ। आज हामी विशेष गरेर पछिल्लो समय विकसित मुलुकको राजनीतिक घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई इन्द्रेणी खबर। धन्यवाद। अहिले अब यो एमसीसी अनुमोदन भइसकेपछिको जुन पछिल्लो अवस्था छ, यो बिचमा चाहिँ पछिल्लो समय हेर्ने हो भने विप्लव नेतृत्वको नेकपा लगायतका विभिन्न मोर्चाहरूबाट चाहिँ यो एमसीसीको विरुद्धमा चाहिँ अब यो एमसीसीलाई जसरी भए पनि कार्यान्वयन गर्न नदिने भनेर जुन किसिमको आन्दोलनको घोषणा महिनौँ दिनसम्मको कार्यक्रम तय भइसकेको अवस्था छ। यो बिचमा विभिन्न राष्ट्र संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका विषयलाई लिएर सडकमा आएका शक्ति लगायत केही राजनीतिक दलहरूले पनि अब राष्ट्र संस्था र हिन्दू राष्ट्रको लागि चाहिँ आन्दोलनमा जाने जुन किसिमको तयारी भनेर निर्णय नै गरेको अवस्था छ। अब एमसीसी संसदबाट अनुमोदन भइसकेको अवस्थामा चाहिँ छिमेकी मुलुकको कुराकानी गर्ने हो भने चीन यति बेला एमसीसीको विषयलाई चाहिँ नजिकबाट नियालिरहेको, एमसीसी पास भएको विषयलाई हामीले नजिकबाट नियालिरहेको छौँ भनेर भनिरहँदाखेरि अब यो मुलुकको राजनीति कतातर्फ जाँदैछ, कतातर्फ डोरिँदैछ, यहाँले कसरी हेर्नु भएको छ यी पछिल्ला विकसित घटनाक्रमलाई? धन्यवाद सन्दीपजी। अब यो राष्ट्रको अस्तित्व, नेपाली जातिको अस्तित्व समाप्त पार्ने गरिकन नेपालका पार्टीहरूले जसरी राजनीतिक व्यवस्थालाई सञ्चालन गरे, आफ्नो असंलग्न परराष्ट्र नीतिलाई जसरी उनीहरूले चाहिँ कमजोर बनाउँदै गए, यो त्यसको परिणाम हो। हामीले पहिल्यै भनेका थियौँ कि एमसीसी पास भयो भने देश युद्धमा जान्छ र हामी सदाका लागि एक आपसमा लडेर समाप्त हुनुपर्ने स्थिति पैदा हुन्छ। यो विषयमा अलि गम्भीर भएर चाहिँ सोच्नुपर्छ शासकहरूले, नेताहरूले, हामीले भन्यौँ। अब तर यहाँ प्रचण्ड र देउवा अथवा माधव नेपालको सत्ता रक्षाका निमित्त उनीहरूले जसरी एमसीसी पास गरेर आफ्नो गठबन्धन जोगाए, अब यसले त मुलुकलाई युद्धमा लाने त्यो त स्वाभाविक नै थियो। त्यसो भएको हुनाले नेत्रविक्रम चन्द भन्नुहोस्, चाहे हामी जस्ता राष्ट्रवादीहरू भन्नुहोस्, देशभक्तहरू भन्नुहोस्, कसैले पनि यो राष्ट्रको अहित हुने कुरालाई स्वीकार गर्दैन र शासकहरूले, नेताहरूले आफू बाँच्नका लागि अथवा आफ्नो सत्ता रक्षाको लागि उनीहरूले गरेको राष्ट्रघात जुन छ, जुन जनघात छ, त्यो अक्षम्य छ र त्यसको प्रतिरोध नेपाली जनताले गर्नुपर्छ। चाहे त्यो चनले भन्नुहोस्, चाहे जसले गरे पनि अब गर्नुपर्छ, किनकि जनताले राष्ट्र बचाउनुपर्छ भन्ने। विप्लवले त बमै पड्काउने, हतियारै उठाउनेसम्मको कुरा निकालिरहेका छन् यतिखेर। त त्यो परिस्थिति त्यो कस्तो किसिमको अभिव्यक्ति हो यो? होइन, त्यो अभिव्यक्ति त यो परिस्थितिले चाहिँ जन्माएको अभिव्यक्ति हो। कोही पनि नेपाली नागरिकहरू अहिले नेताहरूलाई काट्नुपर्छ, मार्नुपर्छ, यिनीहरूलाई सिद्ध्याउनुपर्छ, यिनका हात काट्छौँ, यिनलाई चाहिँ यिनका घरमा बम हान्छौँ, त्यो त भनिराखेका छन् नि। त्यो नेत्रविक्रमजीले पार्टी कार्यालय पनि जलायो नि। पार्टी कार्यालय सुर्खेतमा 3वटै पार्टी कार्यालय जलायो। किन जलाएको त भन्दा यिनीहरूले देशद्रोह गरेका छन्, यिनीहरूले यो मातृभूमिप्रति अक्षम्य अपराध गरेका छन्, गद्दारी गरेका छन्। त्यसको प्रतिरोध त जनताले गर्छ नि। त राष्ट्रले जनता अनुकूल बन्नुपर्छ, कुनै पनि राष्ट्रको शासक। यिनीहरू त नेपाल राष्ट्र अनुकूल पनि भएनन्, नेपाली जनता अनुकूल पनि भएनन्। तर तपाईँहरूले चाहिँ जनतामा भ्रम छरिदिनु भयो। जसरी एमसीसीको विषयमा चाहिँ भ्रम छरियो, यदि एमसीसी पारित गर्दैमा चाहिँ अमेरिकन सेना आइहाल्ने हो, त्यस्तो किसिमको भयो भने त मलाई थानकोटबाट चाहिँ 4 पार्टी मुडेर डाँडा कटाइदिने हुन्छ भने नि काङ्ग्रेसका महामन्त्री गगन थापाले। त्यति ढुक्कसम्म जवाफ दिइरहेका छन्, जनतालाई बुझाइरहेका छन् नि यतिखेर। अब त्यो केटाकेटी कुरा हो। हेर्नुहोस्, यी कुनै स्तरीय मान्छेहरू होइनन्। यस्ता मान्छेहरूका तर्क माथि फेरि तर्क गर्नु त्यो झन् केटाकेटी कुरा हुन्छ होइन। गगन थापा को कुरा गर्नुभएको हो तपाईँले। त्यसो भएर उनी को हुन्, कसरी चाहिँ उनी राजनीतिमा अग्रभागमा आए, उनले के गरे भन्ने कुरा त त्यो उनको पार्टीले यस राष्ट्रका विरुद्ध 7 सालदेखि अहिलेसम्म गर्दै आएका त्यो असमान सन्धि सम्झौताहरूले पनि स्पष्ट हुन्छ नि। गगन थापाले त्यसको जवाब दिन सक्छन्। गण्डक सम्झौता चाहिँ संशोधन हुन्छ, के अरे कोशी सम्झौता चाहिँ संशोधन हुन्छ, यिनकै चाहिँ पार्टी अध्यक्षले सभापतिले गरेको महाकाली सन्धि संशोधन हुन्छ। के प्राप्त गऱ्यौँ हामीले?
त यस्तो यो दोग्लाहरू उनलाई त त्यो आरोप छ नि उनी चाहिँ त्यो अमेरिकाको गुप्तचर संस्थाबाट परिचालित मान्छे हुन् भन्ने कुराहरू पनि आए नि पछि। त्यसो भए उनीहरूले यो विदेशीले पालेका पालन पोषण गरेका पैसा हालिदिएका मान्छेहरूले के भन्छन् अब त्यो कुरा जनताले सुनेर पत्याउँदैन नि। अब त नेपाली जनताको विवेक यी शासकहरू विदेशीका कठपुतलीहरूको भन्दा त नेपाली जनताको विवेक निकै बलियो भइसकेका छ नि। आफ्नो राष्ट्रको हित र अहित केमा हुन्छ भन्ने कुरा नेपाली जनताले बुझिसकेका छन्। यो आजभन्दा 20-25 वर्ष पहिलाको स्थिति होइन। त्यसो भए हुनाले हामीले गगनले के भन्यो, प्रचण्डले के भन्यो, होइन देउवाले के भने यो महत्त्वपूर्ण कुरा होइन, जनताले के भनिराखेका छन् त्यो महत्त्वपूर्ण कुरा हो। यदि यो देशको माया गर्नेहरूले यो देश चिरकालसम्म बाँचिराखोस् भन्ने चाहना राख्नेहरूले त जनताको कुरा सुन्नुपर्छ। जनताले त यसको विरोध गरेका छन्। जनता जस्तोसुकै प्रतिरोध गर्नका निमित्त जनता तयार छन्, होइन। गाउँ गाउँमा अस्ति बाबुराम भट्टराईले भन्यो नि, अब गाउँमा एक्लै जान नसकेने भयो ढुङ्गा हानेर मार्ला। किन डराएको पूर्व प्रधानमन्त्रीले? त्यत्रो क्रान्तिकारी मान्छे, त्यतिका मान्छे मारेर आएको मान्छे, किन डराएको? त जनताको कुरा अलिअलि सुने तिनले, अलिअलि बुझे। त्यसो भए उनीहरूले अब नेता भन्ने प्राणी जुन छ नि, यी प्राणीहरूलाई नेपाली जनताले यो जमिनमा टिक्न बस्न दिँदैनन् भन्ने कुरा त त्यो त जाउन्न यिनीहरू जनताका बिचमा एक्लै। त्यसपछि के गर्छन् जनताले? त्यो हिसाब किताब त अब त जनताले गर्छ। हिसाब किताब गर्न तयार छन् जनता, यतिखेर गर्छन्। नेतृत्वमा त्यतिको सचेत छन् नेपाली जनता, त्यतिको हिंसात्मक छन्? होइन, हिंसा त यी शासकहरूले निम्त्याएको हिंसा हो यो, होइन। जनताले गर्ने हिंसा कहिले पनि न्यायपूर्ण हुन्छ। यी शासकहरूले यो देशलाई युद्धमा फसाउने काम त यिनीहरूले पो गरिराखेका छन्। कुनै जनताका कारणले चाहिँ हिंसा हुँदै छैन नि। यो देशका शासक प्रशासक, नालायक शासक प्रशासकहरूका कारणले र विदेशीका डिजाइनमा काम गर्ने, यो देशलाई कमजोर बनाउने विदेशीका दलाल नेताहरूको कारणले जनता हिंसामा उत्रिँदैछ नि। त्यो सुर्खेतको हिंसा त्यो कसैको नेतृत्वमा भएको थियो र? जनता आजित भयो, नगर यो झिल्का मात्रै हो, यो त्यो झिल्का हो, त्यो देशैभरि सुरु हुन्छ। कसैले नेतृत्व गरिदियोस् न। यी दलालहरू विरुद्ध यो एमसीसी पास गरेर यो राष्ट्रलाई विदेशीको क्रीडास्थल बनाउने, शक्ति राष्ट्रहरूको चाहिँ लडाइँको केन्द्र बनाउने जुन अपराध गरे यिनीहरूले, त्यो अपराधका विरुद्धमा अब कुनै अलिकति बलियो राजनीतिक शक्ति र व्यक्तिले नेतृत्व गरोस् न, यी नेताहरूको हालत के हुन्छ? कहाँ बस्ने यिनीहरू? फेरि पनि त्यो हिंसा, त्यो किसिमको द्वन्द्व नेपालले थेक्न सक्छ? अब थेक्न सक्दैन थियो। अब के गर्ने? यो शासक प्रशासकहरूले नै हिंसा चाहेको, हिंसा मागेको देखियो नि त। जनतालाई हिंसामा आउनका निमित्त यिनीहरूले अभिप्रेरित गर्ने काम गरे नि। राष्ट्रद्रोह गर्न हुँदैन, देशद्रोह गर्न हुँदैन, देशलाई अहित हुने सन्धि सम्झौताहरू गर्न हुँदैन। 55 अरबको लागि मात्रै किन चाहिँ यो यत्रो चाहिँ बवाल गर्नु पर्यो? त्यो नगर। हिजो नेत्रविक्रमले पनि भने नि, एनसिलको त्यत्रो चाहिँ एनसिलले ठगेको राजस्व उठाए पुग्ने ठाउँमा, होइन, आफू चाहिँ लुट्ने, राज्यको सम्पत्ति लुट्ने तस्कर, माफिया चाहिँ भ्रष्टाचारी, राज्यको कर छल्नेहरूसँग यिनीहरूले पैसा खाएर पार्टी चलाउने, यिनीहरूले चाहिँ ठाँटको जिन्दगी बाँच्ने, यिनीहरूले आफ्ना चाहिँ ताजमहलहरू बनाउने, आफ्ना शाखा सन्तानलाई स्वर्ग निर्माण गर्ने, अनि जनतालाई चाहिँ जनताले भनेको कुरा नसुन्ने व्यवस्था जनताले त विद्रोह गर्छ। त्यो त जनताको अधिकार हो। देशको रक्षाको निमित्त जसले गरे पनि हुन्छ सक्नेले। त त्यो काम त राष्ट्रले गर्नुपर्ने हो नि त। राष्ट्रले त आफ्नो राष्ट्रका विरुद्ध, आफ्नो जनताका विरुद्ध काम गर्नु त जनतालाई दिने होइन नि त। यो नगर भनेर जनतालाई भन्नुपर्ने ठाउँमा राष्ट्र नै राष्ट्रघात गर्ने, शासक नै राष्ट्रघात गर्ने, यी नेताहरू नै राष्ट्रघात गर्ने, जनघात गर्ने र अनि देशलाई चाहिँ अन्त्यहीन चाहिँ द्वन्द्वको चाहिँ खाडलमा झाक्ने काम यिनीहरूले गरेपछि त जनता त त्यो चाहिँ यिनीहरूले लादेको युद्धबाट मुक्ति चाहन्छ। त्यो मुक्तिका लागि लड्छ जनता। त्यो आजको लडाइँ अब भोलि हुन सक्ने लडाइँ होइन। हिजो पनि जे किसिमको लडाइँ हुन सक्छ अबका दिनमा? अबको लडाइँ निकै निर्मम हुन्छ। त्यो नेताहरूमाथि केन्द्रित हुन्छ, नेताहरूप्रति, पार्टीहरूप्रति केन्द्रित हुन्छ। त्यसो भएको हुनाले त्यो जनताको विद्रोह हो। त्यसको नेतृत्व कसले गर्छ त्यो भन्न सकिँदैन। जनता स्वतःस्फूर्त विद्रोहमा उत्रिएका छन्। अलि भरपर्दो नेतृत्व भयो भने चाहिँ यो देशमा दलालहरूलाई टिक्न बस्न दिने स्थिति चाहिँ त्यो रहन्न। नेपालको अब भू राजनीतिक अवस्था हेर्दाखेरि चाहिँ जुन किसिमले अहिले पछिल्लो समय हेर्ने भने त चीन, भारत, अमेरिकाको जुन खुला रूपमा चाहिँ यो किसिमको हस्तक्षेपै पनि देखियो। अब यो बिचमा चाहिँ नेपालमा कहिले पनि स्थिरता भएन। अब पनि त्यो स्थिरता हुने त अवस्था देखिँदैन। झन् अस्थिरतातर्फ चाहिँ मुलुक अगाडि बढिरहेको छ। होइन, जब जब नेपालको राजनीति केन्द्रमा पार्टीहरू आउँछन्, विदेशीका दलालहरू आउँछन्, तब नेपालमा अस्थिरता हुने गरेको छ।
त्यसो भएको हुनाले यो 30 वर्षको राजनीतिक जुन अस्थिरता हो यो दलालहरूका कारणले अस्थिर भएको हो। त्यसो भएको हुनाले अब चाहिँ नेपालका चाहिँ राजनीतिक शक्तिहरूले चाहे ती जुनसुकै विचार बोकेका राजनीतिक शक्तिहरू हुन्, ती चाहे वामपन्थी, प्रजातन्त्रवादी, राष्ट्रवादी, जेसुकै चाहिँ नामबाट परिचित भए पनि राजा महेन्द्रले जुन ढङ्गले चाहिँ 17 सालमा जुन एउटा हिम्मत गर्नुभयो, अब त्यो बाटोमा नेपालीहरू हामी जान चाहिँ तयार हुनुपर्छ। अब राजा महेन्द्रको बाटोमा र उहाँले अवलम्बन गरेको जुन राजनीति, कूटनीति, अर्थनीति जुन हो त्यो नीतिलाई हामीले अब अवलम्बन गर्नुपर्छ। अझै पछाडि राजनीति, कूटनीति, अर्थनीति ध्वस्त भइसक्यो नेपालको। त्यो त सम्पूर्ण रूपले अहिले पछिल्लो समय राजा महेन्द्रको जुन कुरा निकाल्नुभयो, रसिया र अमेरिकाको तत्कालीन समयमा शीतयुद्ध चलेको समयमा समेत राजा महेन्द्रले चाहिँ त्यो कुशल किसिमको कूटनीति अपनाएर चाहिँ सहयोगहरू लिएको भने अहिले पछिल्लो समय हेर्ने हो भने युक्रेनको पक्षमा जसरी नेपाल उभिएको छ नि, हुन त साना देशहरूमाथि ठुला देशले आक्रमण गर्दा त्यसको विरोध गरेको भनेर पनि भनिएको छ। त्यो हिसाबले चाहिँ अब सँगसँगै असंलग्न परराष्ट्र नीतिको कुरा पनि यति बेला उठिरहेको छ नि, यो के हो? यो चाहिँ यो कुनै यो दोक्लाहरूले गरेको, दलालहरूले गरेको समर्थन हो, यो देशले गरेको, राष्ट्रले गरेको समर्थन होइन। त्यो तर अमेरिकन विदेश मन्त्रीसँगको फोन वार्तापछि चाहिँ त्यो पक्षमा उभिएको देखियो नि। त्यही त मैले भने नि, यिनीहरू त कहाँ युक्रेनको कुरा, उहाँ भेनेजुएलाको समेत चिन्ता गर्थे यिनीहरूले। प्रचण्डले भेनेजुएलाको बारेमा चिन्ता गर्थे कुनै समयमा। त्यसो गरी यी दलालहरूले गरेको यो कसैको समर्थन हो, यो असंलग्न हाम्रो परराष्ट्र नीतिलाई यिनीहरूले त्यसको धज्जिया उडाए। त्यसो भएको हुनाले यो राष्ट्रले गरेको, नेपाली जनताले चाहिँ गरेको कुरा होइन, यो विदेशीका दलालहरूले गरेको कुरा हो। त्यो युक्रेनमा भएको जुन रसिया र युक्रेनको बिचको लडाइँ छ, हामी एउटा चाहिँ स्वतन्त्र राष्ट्रको नागरिक हुनुको हुनाले युद्ध कुनै पनि राष्ट्रका लागि, कुनै पनि राष्ट्रका नागरिकहरूका जीवनमा युद्धले पुगाउने क्षति त्यो राम्रो कुरा होइन। तर छिमेकी मुलुकले नबोलेको अवस्थामा नेपाल किन अगाडि आएर? अब यी त दलालहरूबाट त जान्ने भयो नि त, त्यो भएर यिनीहरूले आफ्नो धोती फुस्किया थाहा पाउँदैन होइन। यिनीहरूको आफ्नो विवेक छैन। आफ्नो विवेक मरेपछि, विदेशीको दलाली गरेपछि, विदेशीको चाहिँ खानकी खाएपछि अनि विदेशीले जे गर भन्यो त्यही गर्ने, जे बोल भन्यो त्यही बोल्ने उनीहरूको बाध्यता हुन्छ। अब यो राष्ट्र भनेको प्रचण्ड र देउवा होइन, राष्ट्र भनेको नेपाली जनता हो होइन। राष्ट्रभित्र धेरै कुराहरू हुन्छन्। त्यसो भएको हुनाले यो दलालहरूले बोलेको कुरा हो, यो राष्ट्रको धारणा होइन त्यो होइन। किनकि यो कुराहरू सबै भोलि हिसाब किताब हुन्छ नि यसको। यसले कस्तो किसिमको प्रभाव पार्छ अबका दिनमा? होइन, यसले गलत म्यासेज गयो। यो नेपालीहरूको शिर झुक्ने काम यी विदेशीका डिजाइनमा काम गर्ने तत्त्वहरूले गर्दै आएका छन् र गरे। त्यो त्यसैको अर्को एउटा श्रृङ्खला हो। यसमा हाम्रो आपत्ति छ। हामी चाहिँ त्यो कसैको राष्ट्र माथि भएको हमलालाई एकलौटी कुनै एउटा शक्ति राष्ट्रको पक्षपोषण गर्ने गरिकन हामीले ढल्किन मिल्दैन। हामीले भन्यौँ नि, नेपालीहरूको चाहना र हाम्रो राष्ट्रको अवधारणा चाहिँ के हो भने कुनै पनि राष्ट्रमा हिजो चाहिँ भारत र चीनका बिचमा हामी हुँदै पनि भारत र चीनको बिचमा लडाइँ हुँदाखेरि हामीले कसैको पक्ष लिनु परेन नि। अहिले किन युक्रेन पुग्नु पर्यो, किन भेनेजुएला पुग्नु पर्यो? यी दलालहरू कहाँबाट पालिएका छन्, यी कसले चाहिँ यिनीहरूलाई बचाएको छ, कसले शासन सत्तामा ल्याएर राखेको छ होइन। भोलि पनि यिनीहरूले बाँच्नुपर्ने अब यो यस्ता कुरा गरेपछि तिमीहरू बाँच्छौ नभए मर्छौ भनेको होला। त्यसो भएको हुनाले यिनीहरूले आफू बाँच्नका निमित्त देशको असंलग्न परराष्ट्र नीतिलाई पनि खतम गरे र राष्ट्रको राष्ट्रियता र सार्वभौमसत्ता र भौगोलिक अखण्डतालाई खतम गर्ने काम गरे। त्यसो गरी यी देशद्रोहीहरूको अन्त्य गर्नका निमित्त एउटा विद्रोहमा मुलुक जान्छ। अब त्यसो भएको हुनाले राष्ट्रका जिम्मेवार निकायहरूले चाहिँ बुझेनन् भने देश युद्धमा जान्छ र राज्यका सुरक्षा अङ्गहरूले पनि फस्नुपर्ने दिन आउन सक्छ। त्यसो भएको हुनाले विचार गर्ने बेला आएको छ, सेनाले विचार गर्ने बेला आएको छ, सेनाको नेतृत्वले, अरू अन्य सुरक्षा निकायहरूले पनि विचार गर्ने बेला आएको छ। आफ्नै दाजुभाइसँग लडाइँ गराउने अपराधिक तत्त्वहरू हुन् भन्ने कुरा त यो विगतको 10 वर्षको त्यो युद्ध र प्रतियुद्धले साबित गरिसकेको छ नि। यिनले के व्यवस्था ल्याए? बाबुराम प्रचण्डले भनेको जस्तो जनवादी व्यवस्था छ अहिले नेपालमा? संसदीय व्यवस्थाका भाटहरू कहीँ चाहिँ लङ्गौटीमा समातेर सबभन्दा बढ्ता संसदीय व्यवस्थाको चाहिँ बकवास गर्ने ठाउँमा त प्रचण्ड र चाहिँ बाबुरामहरू छन् नि। यस्ता गद्दारहरूलाई चाहिँ बोकेर यिनीहरूलाई सुरक्षा दिएर
अनि जनताले चाहिँ यो राष्ट्रको रक्षाका निमित्त उठाएका आन्दोलन र चाहिँ यो राष्ट्रघातका विरुद्ध गरेको प्रतिरोधलाई दबाउन खोजियो भने त जनतासँग त गाह्रो होला नि त लड्नलाई। त्यसो भएको हुनाले जनता राष्ट्रको पक्षमा लाग्ने, राष्ट्रको सेना अनि उसले चाहिँ सुरक्षा दिएका यी विदेशीका दलाल नेताहरू चाहिँ राष्ट्रद्रोह गर्दै जाने हो भने त जनताले त विद्रोह गर्छ। त्यो विद्रोह गर्ने जनताको अधिकार हो। देशको पक्षमा उभिने जनताले त विद्रोह गर्छ नि, त्यो त कुनै पनि राष्ट्रको जनताले गर्छ। त राष्ट्र त्यो विद्रोह भयो भने मुलुकको हितमा हुन्छ त्यो होइन, बाध्यता बनाएपछि त जनताले लड्नुपर्ने हुन्छ नि त। लडाइँका लागि भनेर त भएका छन् नि अहिलेसम्म भएका नेपालमा भएका कथित युद्ध। त्यही त हिजो विगत यिनीहरूले 10 वर्ष पनि डिजाइनमा नेपाललाई युद्धमा हाले। अहिले पनि शेरबहादुर देउवा र प्रचण्डले फेरि हिजो पनि यी दुईटा पात्रहरूको काम हो त्यो 10 वर्षको युद्ध र प्रतियुद्ध। शक्ति राष्ट्रहरू नेपालमा जसरी हुन्छ अस्थिरता कायम राख्न चाहन्छन्, त्यसकै लागि नेपालका राजनीतिक दलका नेताहरूले काम गरिरहेका छन्। त्यो त यथार्थ हो नि। यिनले त त्यो विगत 10 वर्षको युद्धलाई हामीले हेऱ्यौँ भने त्यो कुरा पुष्टि हुन्छ। त अहिले यो राष्ट्रमा अस्थिरता कायम गरेर विदेशीहरूले भौतिक रूपमै आफ्ना चाहिँ सैन्य शक्तिहरूलाई ल्याएर यो देशलाई रण मैदान बनाएर यो देशबाट अरू देशसँग चाहिँ खेल्ने जुन विदेशीको रणनीति हो त्यसका आधारमा त यो एमसिसी पास गरेका छन् यिनीहरूले। किन छिमेक भारत मौन बसिराखेको छ यो विषयमा? किन चीनले प्रतिक्रिया दिइराखेको छ यो विषयमा? यो त हाम्रै कुरा त होइन रहेछ नि त। त्यसो भएको हुनाले यिनीहरूले देशद्रोह गरेका छन्। देशद्रोहीहरूको चाहिँ सत्यानाश हुने स्थिति पैदा भएको छ। राज्यका जिम्मेवार निकायहरूले जनताको पक्षमा उभिनुपर्छ। हिजो नेत्रविक्रम चन्दले कता भनेको सुने मैले, मालीको जस्तो सेनाले यो देश बचाउनका निमित्त चाहिँ अग्रसर हुनुपर्छ। नेत्रविक्रम चन्दले नै भने नि नेपाली सेना त्यसरी अग्रसर हुन्छ त भएन भने युद्धमा फस्छौ। देशलाई युद्धमा फसाउने तत्त्वहरूलाई बोकेर जनतासँग लड्ने कि जनतासँग हिँडेर चाहिँ देश बचाउने र विदेशी नेपाली सेनाले पटक पटक स्पष्टसँग भनेको छ हामी यो देशको संविधानको परिधिभित्र रहेर सरकारको निर्देशनअनुसार जुनसुकै काम गर्छौँ भनेर। अब कहाँ संविधान कहाँ रह्यो हामीसँग? अब के को संविधान छ यहाँ? दलाल नेताहरू बाहेक, विदेशीका कठपुतलीहरू बाहेक के को संविधान छ? कसले मानेको छ संविधान? संविधान अनुसार चलिरहेको छ देश। मानेका छन्, जसले यो संविधान बनायो उनीहरूले मानेका छन्। के काम भइरहेको छ भन्नुहोस् त? संविधान अनुकूल न्याय चलिरहेको छ कि सेना चलिरहेको छ कि प्रहरी चलिरहेको छ कि यी पार्टीहरू चलिरहेका छन् कि कर्मचारीहरू चलिरहेका छन् कि को चलेको छ संविधान अनुकूल भन्नुहोस् त मलाई? त्यो यो भनी खेल्ने कुरा हो। यो पागलहरूको तर्क हो। यो संविधान अनुकूल चलेको छैन देश। पहिलो कुरा त यो संविधान नै यो देशलाई विखण्डन गर्न ल्याएको विदेशीहरूको चाहिँ त्यो दस्तावेज हो। त्यो यो देशलाई खण्डित गर्न ल्याएको हो। त्यसो भएर हामी त यो संविधानलाई नै मान्दैनौँ होइन। जसले बनायो उनीहरूले त मान्दैनन्। 47 सालको संविधान बनाउने को हो? यिनीहरू होइनन्। यिनीहरूले मानेनन्। अनि हामीले चाहिँ यिनले जे बनायो त्यति मानिदिनुपर्छ भन्ने हुन्छ र? यो देश खतम गर्ने दस्तावेज कसैले बनायो हामीले त्यही हो भनेर बोकेर हिँड्दिने हामीले? त्यो मिल्दैन। त्यसो भए उनीहरूले एमसिसीकै विषयलाई लिएर नि अनिल सर, जसरी अब दलहरूको औचित्यमाथि नै प्रश्न उठिरहेको छ नि। यिनीहरूको त औचित्य सकियो। यिनीहरू दलाल हुन्। यिनीहरूले देशद्रोह गरे। यिनीहरूले यो राष्ट्रलाई चाहिँ विदेशीहरूको क्रीडास्थल बनाए। त्यसो भएको हुनाले यिनीहरूको अन्त्य नेपाली जनताले चाहेको छ। नेपाली जनताले गर्ने जुन अहिलेको जुन विरोध छ त्यो विरोध राष्ट्रका पक्षमा छ, राष्ट्रका चाहिँ सुरक्षा अङ्गहरूका पक्षमा छ। उनीहरूले भोलि युद्धमा जानु नपरोस् भन्नका खातिर नेपाली जनताले विरोध गरेका छन्। उनीहरूले यो कुरा बुझिदिनु पर्यो। जनतासँग उभिनु पर्यो, राष्ट्रको पक्षमा उभिनु पर्यो। जनताले भनेको त्यही हो। हिजो नेत्रविक्रम चन्दलाई चाहिँ प्रतिबन्ध लगाउनेहरूले त सुन्नु पर्यो नि त हिजोको उनको भाषण। उनले त हामी युद्ध गर्छौँ लड्छौँ त उनले त्यसै भनेका छैनन् नि। किन त देशको पक्षमा काम नगर्ने भए त लड्ने भयो। लड्छ नेपाली जनता। त्यो त नेपाली जनताको बाध्यता हो। त्यसो भएको हुनाले हामीले भनेको विदेशीका दलाल हुन् भन्ने कुरा, पार्टीहरू नेताहरू दलाल हुन् भन्ने कुरा त्यो साबित भइसकेपछि अब ती दलालहरूलाई बोकेर हिँड्न हुँदैन। देशलाई युद्धमा जान दिन हुँदैन। अब नेपाली जनता जे भन्छन्, नेपालका अरू अन्य देशको पक्षमा उभिएका राजनीतिक पार्टी र नेताहरूले जे भन्छन् त्यो बाटोमा अथवा त्यो ठाउँमा उभिनका निमित्त राज्यका अन्य सुरक्षा अङ्गहरू, अरू देशभक्त राज्यका शक्तिहरू त तयार हुनु पर्यो नि त। जनतासँग हिँड्न तयार नहुने अनि विदेशीले जे भन्छ त्यतैतिर जाने हो भने त जनता त लडाइँ लड्छ। यो त जनताको बाध्यता हुन्छ। हिजोको धेरैजनाले भनिरहेका छन् अब राजा चाहिँ हामीसँगै सडकमा आउनु पर्यो, हामीसँगै उभिनु पर्यो। अब
राजाले वक्तव्य मात्रै जारी गरेर बसेर भएन भन्नेहरू धेरै छन् नि यतिखेर। त्यो त एउटा भनाइ हुने हो, राजा सडकमा आउँदैनन्, राजालाई सडकमा आऊ भन्न त पाइन्छ होइन। राजा भनेको त्यो सडक देश बचाउनको लागि राजा सडकमा आउन मिल्दैन। सडकमा राजा कहाँ सडकमा, महेन्द्र सडकमा आएका थिए? कहिले आए महेन्द्र चाहिँ सडकमा? कहिले पनि आएनन्। त्यसो भएर राजा सडकमा आउने होइन। राजाले चीनसँग कुरा गर्नुपर्छ, भारतसँग कुरा गर्नुपर्छ, अमेरिकासँग गर्नुपर्छ। यो स्वतन्त्र राष्ट्र हो, यो कसैका विरुद्धमा खडा गरिएको राष्ट्र पनि होइन। हामीले भारत र चीनका विरुद्धमा हुने कुनै पनि गतिविधिहरू हामीले रोक्नुपर्छ। अब त्यो रोक्नका लागि राज संस्था चाहिँले अगुवाई गर्नुपर्छ र अन्य वामपन्थी देशभक्त राजनीतिक शक्तिहरू जो छन् अहिले देखिएका होइन, नेत्रविक्रम चन्दहरू होइन, नारायणमान बिजुक्सेहरू, यस्ता मान्छेहरूलाई देशका मन्त्री प्रधानमन्त्री बनाएर राज संस्थालाई अगाडि जाने त्यस्तो फ्राकिलो दृष्टिकोण राज संस्थाले बनाउनुपर्छ। त्यो छ राज संस्थासँग। हिजो पनि त्यो मनमोहन अधिकारीलाई प्रधानमन्त्री बनाउने को राजै हुन् नि, यो कम्युनिस्ट हो, यसलाई प्रधानमन्त्री बनाउनु हुँदैन त भनेनन् नि राजाले। त्यसो भएर नारायणमान बिजुक्से रोहीलाई बनाए भयो होइन, नेत्रविक्रम चन्दलाई पनि प्रधानमन्त्री बनाइदिए भयो, त्यत्रो युद्ध लडेर आएको हो होइन, देशका पक्षमा छ। त्यसो भएर देशको पक्ष दर्ता लिँदै गर्दा यो कम्युनिस्ट हो, यो काङ्ग्रेस हो, यो राजावादी त्यो मतलब हुँदैन। देशको पक्षमा जो बोल्छन् तिनीहरूलाई लिएर अगाडि बढ्नुपर्छ राजाले। राजा सडकमा आउनु पर्दैन। राजाले आफ्नो ढङ्गले सूक्ष्म ढङ्गले अध्ययन गरेका हुन्छन् देशको परिस्थिति। यो देश जोगाउने अन्तिम चाहिँ शक्ति नेपालको राज संस्था हो र नेपाली सेना हो। जनता जहाँ उभिन चाहिराखेका छन् यो राष्ट्रको रक्षाका खातिर, त्यहाँनिर नेपाली सेना, नेपालको राज संस्था उभिनुपर्छ र नेपाली जनताले यी सबै वामपन्थी देशभक्त शक्तिहरूले नेपालको शाहवंशलाई सहयोग गर्नुपर्छ र यो देश बचाउनुपर्छ। त्योभन्दा अर्को विकल्प छैन। राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि केही राजनीतिक दलहरूले आन्दोलनकै घोषणा गरिसकेका छन् नि। अहिलेको समयमा आन्दोलन गर्ने त्यो किसिमको अवस्था छ राज संस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापना? राज संस्था पुनर्स्थापनाको कुरा अहिले त्यो त्यति महत्त्वको हुन छोडेको छ होइन। त्यो किनभने देश अर्कैतिर जाँदैछ। राष्ट्रवादी शक्तिहरू, राज संस्थाका पक्षधरहरू, स्वयं राज संस्था मुलुकको आवश्यकता हो भनिँदै गर्दा देशमा जुन प्रकारको विदेशीका दलालहरूले एमसीसी पास गरेर जुन एउटा आन्दोलन भड्किन खोजेको छ र त्यो आन्दोलनको नेतृत्व देशभक्त भन्ने, आफूलाई कम्युनिस्ट भन्नेहरूको हातमा जाँदैछ होइन, यो दुर्भाग्य हुन्छ। फेरि त्यो राष्ट्रका लागि ठुलो क्षति हुन्छ। त्यसो भएको हुनाले राष्ट्रलाई बचाइराख्नका निमित्त वामपन्थी शक्ति, प्रजातन्त्रवादी शक्ति, देशभक्त शक्तिहरूले सोचेर राज संस्थाको नेतृत्वमा यी विदेशीसँग जोडिएर चाहिँ यो देशलाई कमजोर बनाउने तत्त्वहरू विरुद्ध चाहिँ जाइ लाग्नुपर्छ। यिनीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ। यिनीहरूले लुटेको सम्पत्ति खोज्नुपर्छ। विदेशीहरूसँग भद्र ढङ्गले डायलग गरेर कसैले पनि हाम्रो देशलाई अरू देशका विरुद्धमा यो देशको भूमिलाई प्रयोग गर्न पाइँदैन भनेर भन्नुपर्छ। नेपाली जनताले त्यही भनिराखेका हो। त्यसो भएको हुनाले भारत र चीन हाम्रा दुई बलिया छिमेकी हुन्। अमेरिकासँग पनि हाम्रो सम्बन्ध राम्रो छ, बिगार्न जरुरी छैन होइन। हामीलाई आवश्यक भयो भने विप्लवहरूले त भनिरहेका छन् एमसीसी कार्यान्वयन हुन हामी दिँदैनौँ भनेर। त्यो कार्यान्वयन हुनु भनेकै लडाइँमा जानु हो। त्यही भएर कार्यान्वयन हुन नदिएको अवस्थामा, त्यो किसिमको हिंसात्मक गतिविधि भएको अवस्थामा अमेरिकाले त यसभन्दा अगाडि पहिले धम्की दिइसकेको अवस्था छ। कस्तो हुन्छ त्यसपछिको अवस्था? त्यो दुर्भाग्यपूर्ण हुन्छ। त्योभन्दा त्यो कल्पना पनि गर्न सकिँदैन। त्यो जब यिनीहरूले चाहिँ जबरजस्ती गरेर पास गरे, जब पास गरिसकेपछि फेरि कर्मचारीहरू भर्ना गर्ने, काम सुरु गर्ने के भन्दैछन् नि, त नेपाली जनताले ती काम कारबाहीहरूमाथि हमला गर्छ। अनि त्यो गर्दाखेरि अब सुरक्षा दिनुपर्छ। चेतावनी त आइसकेको छ। केही अभियानहरू, केही राजनीतिक दलहरूले त एमसिएमा जागिर छोड्नको लागि चेतावनी दिइसकेका छन्, अफिस नजानको लागि चेतावनी दिइसकेको अवस्था छ। त्यो अकल्पनीय युद्ध हुन्छ। हामीले भन्दै आएका छौँ, शासकहरूमाथि जनताले हमला गर्ने दिन आउँछ, कर्मचारीहरूमाथि हमला गर्ने दिन आउँछ। हिजो सेनामाथि हमला भएको छ, प्रहरीमाथि हमला भएको छ, ब्यारेक हानिएका छन् है। बाटो खन्ने सेनाहरूलाई समेत चाहिँ सयौँ सेनाहरूलाई चाहिँ हमला गरेर मारिएको छ। अब यो कुरा राज्यका सुरक्षा अङ्गले बुझ्नु पर्यो। जनताले विद्रोह गरेपछि स्थिति भयावह हुन्छ। त्यो नजिकबाट बुझिरहेको छु पछिल्लो घटनाक्रम भनेर सेनाले बारम्बार भन्दै आयो। बुझेपछि त हिर्काउनु पर्यो नि त। दलालहरूलाई हिर्काएर, देशद्रोहीहरूलाई हिर्काएर देशभक्त जनताको साथमा उभिनु पर्यो। मैले भने नि नेत्रविक्रम चन्दले सेनालाई चाहिँ मालीको उदाहरण दिएर भने नि त। अनि नेत्रविक्रम चन्दलाई त चाहिँ हामीसँग लड्न आउने भनिराख्नु जरुरी छ त
राष्ट्रको पक्षमा काम गर्नुपर्ने संस्थाहरूले काम गरेपछि त युद्ध त सकिन्छ त। को लड्छ युद्ध त्यसपछि? यो देश बचाइदिनु पर्यो, भ्रष्टाचार रोक्नु पर्यो, देशद्रोहीहरूमा। तर नेपाली सेनाले राजनीतिक गतिविधि त गरेको छैन नि। उसले राजनीति गर्ने संस्थै होइन नि। राष्ट्रको जीवनमा अप्ठ्यारो आएपछि त्यहाँनिर उभिने संस्था हो त्यो। कहिले उभिन्छ त त्यो? यो राष्ट्र सकिएपछि कहाँनिर उभिन्छ नेपाली सेना? त्यसो भएको हुनाले राष्ट्र संस्था, नेपाली सेना, नेपाली जनताका पक्षमा उभिनुपर्छ। त्यसका लागि माराधिरा सरकारले एउटा भूमिका खेलिदिने समय आएको छ। ढिला कस्तो किसिमको भूमिका हुन सक्छ? समन्वयको भूमिका खेल्नु पर्यो। यी विदेशीका दलालहरूलाई पनि कारबाहीको दायरामा ल्याउने, यिनीहरूले चाहिँ जनताले हातपाई गरेर मार्न थालेपछि चाहिँ त्यो झन् भयावह हुन्छ। त्यो कन्ट्रोलभन्दा बाहिर जान्छ। यिनीहरूलाई कानुनी तौरबाट विदेशीका दलालहरूलाई पनि यिनीहरूको बाँकी जिन्दगी बाँच्न दिने एउटा परिपाटी मिलाउनका निमित्त सेनाले, राजाले त्यो रोल खेल्नुपर्छ र नेपाली जनताको आक्रोशलाई अरू चुलिन दिनु हुँदैन र देशलाई युद्धमा जान दिनु हुँदैन। त्यो राजा र सेनाको काम हो। राजा र सेनाको छलफल भएको हुनसक्छ यो विषय? छलफल नभएको भए होस्। हामी व्यक्तिगत रूपमा मेरो सेनालाई र माराधिरालाई अपिल छ, यो देश अप्ठ्यारोमा पर्यो, जनता भड्किए, देश युद्धमा जाने खतरा हुन्छ। नेपाली सेना कुनै पनि चाहिँ अवस्थामा फेरि आफ्ना दाजुभाइलाई चाहिँ मार्ने गरिकन लड्नुपर्ने स्थिति सिर्जना भयो भने त्यो सेनाका लागि दुर्भाग्य हुन्छ। त्यो स्थितिमा मुलुकलाई जान दिनु हुँदैन। हुन्छ, अन्तिममा छौँ, अन्तिममा केही भन्न चाहनुहुन्छ? बुझ्नुपर्नेले समयमै कुरा बुझुन्। मेरो यही हो सबैलाई, राजादेखि सेनासम्मलाई आज भन्नुपर्ने कुरा यही हो। समय घर्किसकेको छैन। समय घर्कियो र कुनै राजनीतिक शक्तिले देशलाई चाहिँ एउटा युद्धको स्थितिमा चाहिँ पुगाइदियो र राज्यका जिम्मेवार निकाय र मुखदर्शक बने भने यो राष्ट्र समाप्त हुने खतरा हुन्छ। सबैको चेत र चेतना चाँडोभन्दा चाँडो खुलोस्। मौका दिनुभयो, धन्यवाद। हस्, धेरै धेरै धन्यवाद।